मिले थाहा भएकै कुरा हो तपाईँ राङराङयाङ निर्वाचन क्षेत्रको विधायिका हुनुहुन्छ र त्यो क्षेत्रमा हेर्नुपर्दाखेरि यस्ता मानिसहरू छन् जो चाहिँ एग्रिकल्चर सेक्टरमा चाहिँ एकदमै डिपेन्डेन्ट छन् भनिन्छ इन्डियन इकोनोमीमा हेर्नुपर्दाखेरि प्राचीन कालदेखि हेर्नुपर्दाखेरि ब्याकबोन हो एग्रिकल्चर भनेदेखि आज त्यो एग्रिकल्चर सेक्टरमा जो मान्छेहरू डिपेन्डेन्ट छन् भनेदेखि त्यो ठाउँको बाटो चाहिँ हेर्नुपर्दाखेरि एकदमै खतम स्थितिमा छ यस विषयमा तपाईँको के छ भन्नुपर्दा नमस्कार दर्शकबिन स्वागत छ नर्थ इस्ट वेबसाइटमा आज विश्वकर्म पूजा है र हजुरहरू माझमा म विश्वकर्म पूजाको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै अहिले मसँग भने यहाँनिर राङराङयाङ क्षेत्रको क्षेत्र विधायक ज्यू मसँग यहाँनिर उपस्थित हुनुहुन्छ र उहाँसँग हामी केही चर्चा गर्न गइरहेको छौँ चर्चाको विषय के छ भनेदेखि आज यहाँनिर एउटा फिल्म जुन चाहिँ सर्ट फिल्म थियो त्यसको प्रोडक्सन प्रमोसन भएको छ त्यसमा उहाँ मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो हामी त्यस विषयलाई लिएर अलिकति चर्चा गर्न गइरहेको छौँ सर्वप्रथम तपाईँलाई स्वागत छ थ्याङ्क यू धन्यवाद मेरो पहिलो प्रश्न के छ भनेदेखि आज हामीले यो फिल्म हेऱ्यौँ है तपाईँ यहाँनिर सहभागी जनाइरहनु भएको छ अन्त तपाईँले अघि पनि भन्नुहुँदै थियो म हमेसा उहाँहरूलाई साथ दिनेछु र यस विषयको तपाईँको उहाँहरूसँगको जर्नी कसरी स्टार्ट भयो त्यो अलिकति बताइदिनुहोस् न सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद है जति हेर्नुहुने महानुभावहरूलाई पनि एकदमै स्वागत है जनाउन चाहन्छु र विशेष गरेर सर्वप्रथममा त म नफुट्ने सपनाका निर्माता निर्देशक अनि सम्पूर्ण टोलीलाई हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु है अझ धेरै यस क्षेत्रमा उहाँहरूले प्रगति गरून् भन्ने म मेरो कामना पनि गर्न चाहन्छु र उहाँसँग जोडिनु चाहिँ एउटा यस्तो प्रकारको जर्नी है यात्रा हो धेरै हाम्रो मेरो विद्यार्थी जीवन है म कलेज पढ्दादेखिको जो प्रदीप पुकार प्रदीप गुरुङ भाइ हुनुहुन्छ है यहाँ हाम्रो उत्तम भाइहरूसँग एउटा त्यो माहौल थियो जुन माहौलमा चाहिँ हामीले विद्यार्थी हुँदाहुँदै पनि हामीले हाम्रो समाजको लागि एउटा सामाजिक कार्य गर्नुपर्दा एउटा होइन सामाजिक कार्य गर्नकै निम्ति समाजमा जनचेतनाको कार्यक्रमहरू विभिन्न विषयलाई लिएर हामीले गर्ने गर्थ्यौँ र नाटकहरू है एकाङ्की नाटकहरू पूर्णाङ्की नाटकहरू गर्ने गर्थ्यौँ होइन विभिन्न कार्यक्रमहरू आयोजना गर्ने गर्थ्यौँ त्यस समय हाम्रो एउटा सौगात भन्ने एउटा टोली थियो है हाम्रो एउटा साथीहरू थियो जो विभिन्न क्षेत्रमा है कार्यरत है समाजसेवकहरूको एउटा टोली थियो र हामीले त्यसै टोली मार्फत विभिन्न कार्यक्रमहरू गर्दै जाँदाखेरि है नेहरू केन्द्रको अन्तर्गत पनि हामी काम गर्दै जाँदा भाइहरूसँग भेटघाट भएको थियो र मलाई चाहिँ जसकोमा जे क्षमता छ है त्यसलाई त्यो चाहिँ अगाडि बढ्नुपर्छ अर्थात् त्यसलाई बिचैमा मर्नु हुँदैन त्यसले अगाडि जुन चाहिँ उम्रिँदै गरेको बिरुवाले चाहिँ बढेर त्यसले फल पनि दिनुपर्छ भन्ने मलाई लाग्छ र उहाँहरूसँग जुन एउटा विचार मिलेको कारणले गर्दा हाम्रो सोचाइ मिलेको कारणले गर्दा जुन हाम्रो सम्बन्ध थियो अहिलेसम्म यसरी अगाडि बढेर आइरहेको छ उम्रिँदै गरेको बिरुवा भनिहाल्नु भयो तपाईँले जुन चाहिँ उम्रिँदै गरेका बिरुवाहरू कोही बेला बाटो भट्किरहेका पनि हामीले देख्न पाइरहेको छौँ अब अहिलेको युगमा विभिन्न बाटो छ दुईवटा बाटो छ भनौँ न एउटा पोजिटिभ वे एउटा नेगेटिभ वे र अब कोही भट्किरहन्छन् उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ विशेष गरेर जुन चाहिँ तपाईँले भन्नुभयो है राम्रो र नराम्रो बाटो है उम्रेको बिरुवाहरू सही प्रकारले मौलाउनु सक्दैन त्यसमा तपाईँले के भन्नु चाहनुहुन्छ भने तपाईँले जुन प्रश्न गर्नुभयो विशेष गरेर चाहिँ समय अनुकूल है अब युवासँग सम्बन्धित प्रश्न हो यो तपाईँको विशेष गरेर चाहिँ समय अनुकूलको हामी युवाहरू हुनु जरुरी छ होइन किनकि अहिले युवाहरूले अर्थात् हामी सबैले जान्नुपर्ने कुरा चाहिँ मलाई मेरो जीवन राम्रो चाहिन्छ भने अर्थात् मैले मेरो भोलिको दिन राम्रो चाहन्छु भने चाहिँ कसैले गरिदिने भने म आफै गर्नुपर्ने हो है र जो गलत बाटोमा जाँदैछ जो नकारात्मक दिशामा जाँदैछ भने तपाईँ हाम्रो पनि जिम्मेवारी हो कि उसलाई कसरी सही दिशामा दिशा मार्ग निर्देश गर्ने हो अनि हाम्रो कारणले गर्दा ऊ सही हुन्छ अर्थात् त्यो बिरुवा सही बढेर है मौलिएर त्यसले एउटा कुनै प्रडक्ट दिन्छ भन्यो भने तर हाम्रो कोसिस र हाम्रो विचार चाहिँ हुनु पऱ्यो कि यसलाई हामी सही बाटोमा लाने हाम्रो प्रयास है प्रयत्न जारी राख्नुपर्छ भन्ने हाम्रोमा चाहिँ आउनुपर्छ र हाम्रो कोसिसमा हामीले मार्गनिर्देश अथवा हामीले सहयोग गर्दा हामीले साथ दिँदा सकारात्मक बाटोमा है हाम जानुपर्छ भने एकाअर्काको हाम्रो सुझाव र सरसल्लाह हुँदाखेरि है यदि त्यसो गर्दा गर्दै पनि उहाँ गलत बाटोमा जान्छ भने त
हामी हाम्रो जिम्मेवारी चाहिँ हामीले निभाइसक्दा पनि उहाँले सही बाटो अप्नाएन भने त त्यो त उहाँको जिम्मेवारी हुन्छ, तर हामीले त्यसै छोड्नु हुँदैन, हामीले निरन्तर प्रयास चाहिँ गर्नुपर्ने हुन्छ। यो प्रयासकै कुरामा अर्को आउँछ है, जुन चाहिँ अहिले वर्तमान सरकारले विभिन्न यस्ता युवाहरूलाई, भट्किएका युवाहरूलाई विभिन्न प्लेटफर्म दिने कामहरू पनि गरिरहेको छ, र ती युवाहरूले कि त्यो प्लेटफर्म पाएका छैनन् कि यस्तो जुन चाहिँ सरकारको योजना छ, अलिकति तपाईँले पनि अलिकति विस्तृत रूपमा जानकारी दिनुहोस् न। विशेष गरेर चाहिँ सरकारले है आफ्नो राज्यको है शिक्षित बेरोजगार युवाहरूलाई अर्थात् हाम्रो राज्यको युवाहरूलाई अर्थात् हाम्रो राज्यको नागरिकहरूको हितमा जति पनि कार्यक्रम र योजनाहरू पस्किएको हुन्छ अर्थात् ल्याइएको हुन्छ, त्यो योजनाहरूको विषयमा चाहिँ सरकारले जुन योजनाहरू उपलब्ध गराएको छ त्यो विषयमा विशेष गरेर अहिले चाहिँ पढालेखाको जमात हो, अहिले चाहिँ तपाईँको इन्टरनेटको जमाना हो, अहिले संसार हातमा बोकेर हामी संसार हातमा हेर्ने जमाना हो, त्यस कारणले गर्दा त्यसलाई चाहिँ मैले जानेको छु अर्थात् मलाई थाहा भयो भने चाहिँ अब हामीले मेरो अर्को साथीलाई पनि भन्नु पऱ्यो, प्रचार प्रसारमा ल्याउनु पऱ्यो, एकाअर्कामा हामीले है त्यसलाई संवादमा ल्याउनु पऱ्यो अर्थात् एकाअर्कालाई जानकारी गराउनु पऱ्यो। र वर्तमान सरकारले विशेष गरेर एउटा है स्किम जो स्किल युथ स्टार्टअप स्किम छ यस अन्तर्गत चाहिँ अब हाम्रो चाहिँ है तपाईँ हामीलाई थाहा छ, हामी समाजको सबैलाई थाहा छ कि हामी जति नानीहरू छौँ है पढ्दै गरेको विद्यार्थीहरू हामी छौँ, पढिसकेका विद्यार्थीहरू छौँ, हाम्रो चाहिँ एउटै टार्गेट हो कि पढाइ र सरकारी नोकरी, पढाइ र सरकारी नोकरी पाउनुपर्छ भन्ने हिसाबले हेरे हामी पढ्दैछौँ अर्थात् हामी पढाउँदैछौँ र हाम्रो समाजले पनि पढेर चाहिँ ठुलो ठुलो काम गर्नु नोकरी गर्नुपर्छ भनेर भन्दै आएको, अनि त्यस कारणले गर्दा हामी चाहिँ अब के भयो वान साइडेड भयो, पढाइ पढिसकेर नोकरी पनि, हाम्रो देब्रेपट्टि के अवसर छ दाहिनेपट्टि के अवसर छ त्यो हामी कहिले पनि हेर्दैनौँ र हेर्नुपर्छ भने पनि कम्तीले है कम्तीलाई मात्र यो अवगत गराएको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीलाई थाहा छ है सिक्किममा नोकरी होइन जुन चाहिँ सिक्किममा जति चाहिएको भन्दा धेरै नै सरकारी नोकरीमा हाम्रो हामी छौँ, हाम्रो नानीहरू छ, हाम्रो भाइ बहिनीहरू छ, त्यस कारणले गर्दा पढिसकेर सबैले नोकरी पाउँदैन भनेदेखिलाई पढिसकेर नोकरी पाउँदैन के गर्ने त हामी भन्दा आत्मनिर्भर बन्नको निम्ति चाहिँ विभिन्न प्रकारको योजनाहरू उपलब्ध गराइरहेको छ, ट्रेनिङ प्रशिक्षणहरू दिइरहेको छ होइन, अनि त्यो सँगसँगै विशेष गरी म यहाँ भन्न चाहन्छु स्किल युथ स्टार्टअप स्किम जसले चाहिँ तपाईँ हामीलाई अर्थात् युवाहरूलाई है शिक्षित युवाहरूलाई चाहिँ आफ्नो खुट्टामा उभिनको निम्ति यसले ठुलो सहयोग पुऱ्याउँछ। कसरी भनेदेखि यसमा 35% सब्सिडी छ, क्लास फाइभदेखिको 45 है 45 वर्षको मुनिकोले यो स्किममा उहाँले आफ्नो पाउनु सक्छ, र यसमा चाहिँ तपाईँको 5 लाख दिन मुनिको मर्टगेज गर्दैन, एभ 5 लाख मर्टगेज गर्छ, या विभिन्न प्रकारको स्किमहरू यसमा समावेश छ। अनि किन विभिन्न प्रकारको स्किम अनुसार यसमा एमाउन्टहरू छ र जसलाई जे गर्नु इच्छा छ अर्थात् जसकोमा जे क्षमता छ त्यो अनुसारले उहाँहरूले आफ्नो इच्छा अनुसारले त्यो उहाँहरूले त्यो त्यो लोन एप्लाई गरेर त्यस स्किल युथ स्टार्टअप स्किल अन्तर्गत उहाँहरू आत्मनिर्भर सक्षम बन्न सक्छ। र म यही भन्न चाहन्छु जुन चाहिँ हामीले शिक्षा ग्रहण गर्नुपर्छ है, शिक्षा ग्रहण गरेपछि चाहिँ खालि सरकारी नोकरी मात्रै होइन ताक्ने, शिक्षा ग्रहण गरेर चाहिँ जिन्दगीमा हामी पास हुनु पऱ्यो, जिन्दगीको परीक्षामा हामी पास हुनु चाहिँ ठुलो त्यो त्यो जिन्दगीको परीक्षामा फेल भयो भने जतिकै ठुलो डिग्री भयो भने पनि त्यसको कुनै मूल्य हुँदैन। र हामीले सरकारी नोकरी पनि अब हाम्रो नानीहरूले एडमिनिस्ट्रेसन हाम्रो हातमा हुनु पऱ्यो होइन, उच्च स्तरको शिक्षाको इच्छा राख्नु पऱ्यो अर्थात् नोकरी गर्दा पनि निकै ठुलो होइन जस्तै ठुल्ठुलो पदको लागि ट्राई कोसिस गर्ने, यो होइन कि पढे सानो पाए जे पाए त्यही हुन्छ, सानो नोकरी पायो भने त भइहाल्यो भन्ने कुरामा खुसी हुनु भएन, होइन अब हाम्रो चाहिँ एडमिनिस्ट्रेसन लेभलसम्म हामी पुग्नुपर्छ कि चाहिँ हामी इकोनोमिक है यसमा चाहिँ हामी स्थितिमा चाहिँ हामी बलियो हुनुपर्छ भन्ने चाहिँ हुनुपर्छ भन्ने चाहिँ मेरो जति पनि प्यारो युवाहरू हुनुहुन्छ है साथीहरू हुनुहुन्छ उहाँहरूलाई म यो भन्न चाहन्छु। हामीलाई थाहा भएकै कुरा हो तपाईँ राङराङयाङ निर्वाचन क्षेत्रको विधायिका हुनुहुन्छ, र त्यो क्षेत्रमा हेर्नुपर्दाखेरि यस्ता मानिसहरू छन् जो चाहिँ एग्रिकल्चर सेक्टरमा चाहिँ एकदमै डिपेन्डेन्ट छन्। भनिन्छ इन्डियन इकोनोमीमा हेर्नुपर्दाखेरि प्राचीन कालदेखि हेर्नुपर्दाखेरि ब्याकबोन हो एग्रिकल्चर, भनेदेखि आज त्यो एग्रिकल्चर सेक्टरमा जो मान्छेहरू डिपेन्डेन्ट छन् भनेदेखि त्यो ठाउँको बाटो चाहिँ हेर्नुपर्दाखेरि एकदमै खतम स्थितिमा छ, यस विषयमा तपाईँको के छ भन्नुपर्ने? विशेष गरेर त म खुसी छु है म राङ्गायाङ क्षेत्रमा बुहारीको रूपमा गएको र मै बसेको गाउँ पाथिङ यस्तो एउटा गाउँ हो जो चाहिँ 70% जस्तो चाहिँ
त्यहाँको हाम्रो गाउँले मेरो आफन्तहरू चाहिँ तपाईँको है गाउँले दाजुभाइ दिदीबहिनीहरूले चाहिँ दुध उत्पादन र सब्जी उत्पादन गरेर आफ्नो एउटा आत्मसम्मानको एउटा जिन्दगी उहाँले बाँचिरहेको छ र छोराछोरीलाई पनि होइन उहाँहरूले त्यही क्षेत्रबाट होइन दुध उत्पादन सागसब्जी है गरेर नै उहाँहरूले त्यही व्यवसायबाट आफ्नो नानीहरूलाई राम्रो शिक्षा राम्रो सबै दिइरहेको छ र तपाईँले भन्नुभयो यो यथार्थ कुरा हो हाम्रो कन्स्टिट्युएन्सीमा लगभग है 30 वार्ड छ 30 वार्डभित्र पुग्ने जुन सडकहरू छ त्यो सडकहरू चाहिँ 120 जस्तो सडक छ विभिन्न पिएमजिएसवाई पिडब्ल्युडीबाट फेरवेदबाट खनिएको रोडहरू छ तीमध्येमा चिल्लो रोड कम्ती छ होइन अनि अलकत्रा बिछाएर चिल्लो रोड बनाउनु बाँकी छ है भनौँ भनेदेखिलाई याङगाङ टु मङ्गलेको बाटो मात्रै चिल्लो छ होइन अनि गान्तोकबाट आउनेले सबैले याङगाङको बाटो कति राम्रो भन्छ जबकि मङ्गलेदेखिको याङगाङसम्मको बाटोको कारण बाटो राम्रो भएकोले क्षेत्रकै बाटो राम्रो हो भन्ने एउटा मान्छेको मनमा छ तर क्षेत्रको अन्य जग्गा गाउँहरूमा हाम्रो दाजुभाइहरूले हाम्रो आमा बाउ है त्यहाँका सबैले यो बाटो राम्रो नभएकोले गर्दा समस्या भोगिरहेको छ र एज अ त्यहाँको म क्षेत्र विधायक हैसियतमा है जब म विधायक भएँ 2019 त्यस पश्चात वर्तमान सरकार समक्षमा त्यो विशेष सबैभन्दा ठुलो विकास चाहिँ बाटो हो र बाटो चाहिँ असल हुनुपर्छ भनेर उहाँसँग मैले आफ्नो जनताको क्षेत्रको तर्फबाट कुरा राख्दाखेरि सामान्य मुख्यमन्त्री महोदय वर्तमान सिक्किम सरकार श्री पिएस गोली सरले पनि यो जुन चाहिँ हाम्रो क्षेत्रको रोडहरू छ है त्यसलाई राम्रो बनाइदिने उहाँले वचन दिनुभएको छ र याङगाङदेखिको महाकासम्मको जो धेरै अगाडिदेखिको पुरानो डिमान्ड हो त्यो पनि मैले सेङ्सन प्रायः प्रायः भइसकेको छ र अन्य बाटोहरूको पनि 2-3 बाटोहरू जस्तै याङगाङ टु राबङला लेप्चा हेरिटेज गेटदेखिको साम्रुक भएर गाङ्ला हुँदै साङ्मुसम्म निङाङसम्म जाने रोडको पनि प्रायः यो पनि काम चाँडै नै सायद हुन्छ होला किनभने यो अलरेडी काम टेन्डर भइसकेको काम हो है यो दोजोकको पहिरोको टेन्डर भएको थियो त्यसलाई चाहिँ पहिरोको जुन चाहिँ 2018 भएको त्यसको 25 18 र 17 बनाएर दुईवटा पहिला चाहिँ चिल्लो बाटो बनाउने भनेर भएको छ र यो बिस्तारैसँगले मलाई विश्वास छ यो हाम्रो क्षेत्रको जनताले पनि चिल्लो बाटोमा हिँड्नु पाउँछ होला भन्ने मलाई लागेको छ र तपाईँले अघि भन्नुभयो डेरी फार्मिङमा एकदमै त्यहाँका जनताहरू छन् है र सरकारले डेरी फार्मिङलाई पनि त उयो के भन्छ मिल्क म्यान अफ द इयर मिल्क वुमेन अफ द इयर दिने रहेको छ र यस क्षेत्रबाट कति जस्तो दुधहरू उत्पादन भइरहेको छ कतिवटा के छ त्यस विषयमा पनि अलिकति बताइदिनुहोस् न सरकारले कृषकहरूलाई है एउटा उत्साह दिनको निम्ति प्रेरणा दिनको निम्ति विभिन्न प्रकारको विभिन्न क्षेत्रैहरूमा विभिन्न प्रकारको इन्सेन्टिभ्सहरू विभिन्न प्रकारको अवार्डहरू पुरस्कारहरू है दिइरहनु भएको छ पुरस्कार र अवार्ड चाहिँ सरकारले दिने हो तर आफ्नो जिन्दगीमा अवार्ड पाउने अवार्ड पाउने चाहिँ आफैले काम गर्नुपर्ने हुन्छ अवार्ड टार्गेट राखेर होइन सधैँ अवार्ड पाउने काम हामीले गर्नुपर्ने हुन्छ र यसमा दुध उत्पादनको क्षेत्रमा हाम्रो क्षेत्रमा टप चाहिँ पाथिङ नै हो है पाथिङबाट 24 जस्तो दुध जान्छ र अहिले जब इन्सेन्टिभ पाउने है कुरा पनि भयो यो सँगसँगै एउटा चाहिँ लकडाउन र अर्को चाहिँ जुन चाहिँ स्किल स्टार्टअप स्किमबाट गाईको पनि लोनको प्रावधान छ त्यसमा डायरी फार्मिङ भनेर त्यस कारणले गर्दा अहिले धेरै बढेको छ जस्तै तपाईँले हेर्नुहुन्छ नि न्यायबाट पनि धेरै दुधहरू लगिन्छ होइन तपाईँको गाउँ गाउँमा हाम्रो पाथीमा 4 मिल्क कलेक्सन सेन्टर छ मिल्क कलेक्सन सेन्टरहरू बनिँदैछ मिल्क कलेक्सन सेन्टर बनाउनुमा सरकारको है एउटा सहयोग पनि छ र गाउँलेको पनि सहयोग छ र अहिले चाहिँ एउटा कुरा भन्न चाहन्छु अहिले चाहिँ धेरै जस्तो मानिसहरू चाहिँ यो दुध उत्पादन गर्ने क्षेत्रमा है गाई पालनको क्षेत्रमा सुँगुर पालनको क्षेत्रमा कुखुरा पालनको क्षेत्रमा लागि पर्नु थालेको छ र कतिजनाले एउटा जीविका उपार्जनको निम्ति यो क्षेत्रलाई पनि उहाँहरूले लिइसक्नु भएको छ र म तपाईँलाई अन्तिम प्रश्नमा आउँदैछु र आज जुन चाहिँ यो प्रोडक्सनले एउटा सर्ट फिल्म यति सुन्दर फिल्म यहाँनिर प्रड्युस गरेर है जनमानसमा ल्याउनु भएको छ उहाँहरूलाई 2-3 शब्द के भन्न चाहनुहुन्छ विशेष गरेर जुन चाहिँ उहाँहरूको यो नफुट्ने सपना जुन चाहिँ उहाँहरूको पिक्चरको नाम छ है त्यही अनुसारले उहाँहरूले कथावस्तु पनि त्यसरी नै बनाउनु भएको छ र यही भन्न चाहन्छु
आगामी दिनमा यस्तै प्रकारको धेरै है जनचेतनामा जनजागरूक ल्याउने फिल्महरू यहाँहरूद्वारा निर्माण होस् बनियोस्। थुप्रै किसिमको फिल्महरू हुन्छ, अघि मैले भन्नु बिर्सेँ, कसैले रमाइलो दिने फिल्म हुन्छ है, कसैले सन्देश दिने हुन्छ, कसैले विभिन्न क्षेत्रलाई समेटेर एउटा उत्साह जोस प्रेरणा दिने हुन्छ र यहाँहरूको विशेष गरेर जनचेतनाको निम्ति होइन एउटा समाजमा जनचेतना ल्याउनुको निम्ति पिक्चर रमाइलो गर्दा गर्दै हामीले पनि हेऱ्यौँ हेरिरहेका छौँ तर त्यहीँबाट केही न केही एउटा है चेतनाको कुरा एउटा ज्ञानको कुराहरू हामीले पाइरहेका थियौँ र म उहाँहरूलाई यही भन्न चाहन्छु जुन उहाँहरूको यो कदम छ जुन उहाँहरूको यो एउटा विचार छ जुन उहाँहरूको एउटा मनबाट उहाँले एउटा सपना देख्नु भएको छ है यसको यो पिक्चर बनाएर चाहिँ स्याबासी माग्नु मात्र होइन तर यो पिक्चरले चाहिँ भोलिको दिनमा है जनमानसमा एउटा व्यापक रूपमा जनचेतना ल्याओस् र यस्तै प्रकारको फिल्महरू यहाँबाट निर्माण होस् भन्ने मेरो कामना छ। शुभकामना पनि व्यक्त गर्न चाहन्छु र धेरै प्रगति गरून् है जति कलाकारहरू छ कलाकारहरूको मेहनत है निर्माताको निर्देशकको मेहनतलाई म सलाम गर्न चाहन्छु र आगामी दिनमा एकपल्टमा हामीले एकपल्ट मात्रै हामीले गरेर हुँदैन बार बार गर्नुपर्ने हुन्छ र यो यतिसम्म आउनुको लागि जति उहाँहरूले सङ्घर्ष गर्नुभएको छ योभन्दा अझै सङ्घर्ष सायद भोलि गर्नुपर्छ होला र त्यो सङ्घर्ष गर्ने क्रममा चाहिँ उहाँहरूको मन कहिले पनि फ्यातुलो नहोस् है उहाँहरू अझै दृढ सङ्कल्प लिएर जस्तै समस्या जस्तै आउने है परिस्थितिहरूसँग पनि उहाँहरूले जुझ्न सकोस् है समाजलाई जनचेतना ल्याउने विचार भएको कलाकारहरूमा चाहिँ मन उहाँहरूको बलियो हुनुपर्छ आत्मबल बलियो हुनुपर्छ र कुनै पनि परिस्थितिमा हरेस नखाइकन यहाँहरूले अझ धेरै उन्नति गरून् भन्ने म मेरो व्यक्तिगत रूपमा म आफ्नो उहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। हुन्छ धन्यवाद। र दर्शकबिन यो थियो राङरङयाङ निर्वाचन क्षेत्रको क्षेत्र विधायिका राजकुमारी थापाज्यूसँगको केही अन्तर्वार्ता जसमा उहाँले आफ्नो क्षेत्रलाई आफ्नो गाउँलाई कुन प्रकारले डेभलपमेन्ट गरेर लानुपर्ने हो कुन प्रकारले डेभलपमेन्ट भइरहेको छ त्यस विषयमा हामीसँग विस्तृत रूपमा जानकारी दिनुभएको छ। हवस् त दर्शकबिन हामी हजुरहरू माझमा यस्तै विभिन्न किसिमका अपडेटहरू ल्याउने नै छौँ। तबसम्मलाई जोडिएर बस्नुहोला नर्थ इस्ट वेबसाइटसँग।